नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल खगराज बराल ब्लगमा हजुरहरूलाई स्वागत छ। आज फेरि मुलपानी क्रिकेट ग्राउन्डको अपडेट गराउनलाई तपाईँहरूसम्म आइसकेको छु हैन। म आएर पानी पर्दैछ कि फेरि, अनि यहाँनिर अन्डर 16 को लागि होस्टेल पनि बन्दैछ। यहाँ पछाडिको तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिरको अन्डर 16 को लागि होस्टेल बन्दैछ, डोजरले पनि खन्दैछ अनि एकदम दामी देखिरहेको छ। यो चाहिँ अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट यस्तो दामी देखिन्छ है। होइन गाइज, अब चाहिँ यहाँनिर के गर्नला भन्दाखेरि म तपाईँहरूलाई अब मुलपानी क्रिकेट ग्राउन्डको भिडियो देखाउन लाग्थेँ। त्यही त हो नि, पानी परो बाहिर ठुलो बर्सात भइसकेपछि यहाँ चिया पनि खानु पऱ्यो होइन। सुट्टा त खाँदिनँ, कस्तो म आफै बिर्सिन्छु बेला बेला, यस्तै हो होइन। चिया दाइ पनि हेर्दैन, दुईवटा ब्ल्याक टी एउटा खाजा सेट भनौँ न। खाजा सेट त खान सकिँदैन, गरिब आर्थिक मन्दी बाबु। चाउमिन भेज चाउमिन दाइ, कालो चिया 2टा गरिदिनु, अनि एउटा बब चाउमिन गरिदिनु न। तर भनिसकेको छु होइन। यहीँ मुलपानी ग्राउन्ड छेउमै छ क्या यो होटल चाहिँ। यस खाना पनि एकदम मिठो पाउँछ कि यहाँ चाहिँ, मैले खाना पनि खाएँ। यस्तो गाई चिया आइसक्यो, अब चिया खानु पऱ्यो होइन। अब पानी पनि रोकिएको छ, तलको भिडियोहरू पनि तपाईँहरूलाई देखाउँछु। पानी परेर चाहिँ म चिया खान आएको थिएँ है। यहाँबाट यस्तो देखिएको छ यो दृश्य चाहिँ। त्यहाँदेखिको अब सेप्टेम्बरमा फेरि यही ग्राउन्डमा गेम हुँदैछ नि त, त्यसैले गर्दाखेरि यस्तो हुँदैछ। म थोरै अपडेट भित्रबाट पनि दिनेछु तपाईँहरूलाई। यहाँबाट यस्तो छ होइन। यो त पहिला पनि देखिसक्नु भएको थियो, यो कृष्ण मन्दिर हो, कागेश्वरी मनोहराभित्र पर्ने क्षेत्रको यो। अगाडिपट्टि चाहिँ धेरै राम्रो भइसकेको छ, यता पार्किङ पनि छ त्यसै गरी होइन यहाँनिर। अनि योभन्दा अगाडि ग्राउन्ड म अगाडि पनि देखाउने छु तपाईँहरूलाई। यहाँ चाहिँ पार्किङ, यो चाहिँ पार्किङको लागि हो। यहाँ पनि अलि राम्रो बनाइरहेको रहेछ, यो चाहिँ पार्किङको लागि है। तर यो बिल्डिङ चाहिँ दामी बनायो होइन। यो चाहिँ पार्किङको लागि हो। यो शौचालय अझै बनिसकेको छैन रहेछ है। म त बनिसक्यो होला भनेर आसमा थिएँ। त्यहाँनिरको त्यो शौचालय मात्र बनाएर चाहिँ कर्मचारीको लागि भनेर शौचालय बनाइदै थियो अगाडिको गेममा, एससिसी प्रिमियर लिगमा बनाइदै थियो। अहिलेसम्म बनिसकेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ कबाडहरू यसरी फालिएको छ। यहाँ फेरि यस्तो हिलो रहेछ यार, यो पछाडिपट्टि है। यहाँ चाहिँ यस्तो रहेछ, हिलो रहेछ है। यस्तो चाहिँ यहाँ अब फेरि सेप्टेम्बरमा गेम हुँदैछ नि त। इन्डिया र अस्ट्रेलिया बाहेकहरू सब देशहरू आउँदैछन् होइन। बङ्गलादेश, पाकिस्तान, वेस्ट इन्डिज। अनि त्यतिखेर फेरि रमाइलो हुनेछ, गेम हेर्नुपर्ने छ है। अनि त्यही हो, यहाँनिर वाल लगाएर चाहिँ यस्तो छ है। यो चाहिँ अप्पर मुलपानी क्रिकेट स्टेडियम हो। स्टेडियमको पछाडि भन्दा नि यतापट्टिको भागमा चाहिँ हामी हिँडिरहेछौँ। दर्शक बस्ने ठाउँ चाहिँ उतापट्टि थियो है। त्यही यहाँनिर लाएर यो नत्र ग्राउन्डको पानी त पुरै जम्छ नि त, त्यसैको लागि यहाँनिर यो पानी जाने ऊ चाहिँ बनाइँदैछ होइन। हाम्रोतिर यसलाई कुलो भन्छ कि, यहाँ कुलो पनि बनाइदिइरहेछ। यतापट्टि चाहिँ बल चाहिँ अहिले नहराउने भएछ है। अलि अस्ति त एक हान्यो भने यता त पुर्याउला नि कसैले। यस्तो बन्दैछ यो कुलो, यहाँनिर दामी कुलो बनाएर छन् है पानी जाने। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यताबाट चाहिँ यस्तो देखिन्छ बिल्डिङ। अनि यहाँनिर यो माटोले भर्छ होला कि सबै है, नत्र यो ग्राउन्डको पानी त अनि यहाँ जमेर पुरै ग्राउन्ड त यसो लच्किने, यतापट्टि लच्किन सक्छ नि त। त्यसैले गर्दाखेरि यहाँ यो पनि बनाउँदै रहेछन्
यो चाहिँ ढलको पानी जाने है। पानी जमेको रहेछ यार तर अहिले त यहाँ ग्राउन्ड तर बर्खाको बेला है। घाँस चाहिँ पलाएको छ राम्रो अहिले यो ग्राउन्डमा। अलि 2-3 महिना अगाडि एसएससी प्रिमियर कप हुँदाखेरि तपाईँहरूले देख्नु भएको थियो यो ग्राउन्ड कस्तो सुक्खा थियो। अहिले बर्खाको बेला भएर पनि होला। अनि यहाँनिर अन्डर 16 लाई होस्टेल पनि बन्दैछ। यो चाहिँ होस्टेल बन्दैछ। अब कुनै गेमहरू अन्डर 16 भयो भने यहाँ राख्छ। अनि यहाँनिर चाहिँ यस्तो बन्दैछ है। धमाधम कामहरू हुँदैछ यतापट्टिको चाहिँ यो हैन। र पानीले चढ भएको रहेछ। यस्तो खालको बन्दैछ है रुमहरू। यही नै हो। म तलको पनि देखाउने छु। अब यति धेरै फोहोरको ढुङ्गाहरू छ। यस बिल्डिङहरू बन्दैछ यो अन्डर 16 लाई यहाँ चाहिँ हैन। अब यहाँबाट म यहाँबाट चाहिँ यस्तो देखिएको छ। अब म तपाईहरुलाई तल्लो मुलपानी ग्राउन्डमा गएर पनि अलिकति देखाउने छु हैन के भइरहेछ है त। यहाँ चाहिँ यस्तै छ। यही हो नयाँ अपडेट। अरु पनि नयाँ अपडेट गराउने छु तपाईहरुलाई। यस्तो गाइस के छ तपाईहरुको खबर? मेरो गोप्टे दाजुभाइहरुलाई सब सन्चै हुनुहुन्छ होला। यो चाहिँ तल्लो मुलपानी क्रिकेट ग्राउन्ड। यतापट्टि प्याराफिट पनि बन्दैछ। पेभिलियन बिल्डिङ प्याराफिटको आधी भाग बनिसकेको छ। यतापट्टि पनि प्याराफिट बन्दैछ हैन। त्यति बनिसकेको छ। यहाँनिर दर्शकहरु बाट चाहिँ यस्तो देखिएको छ। यो चाहिँ तल्लो मुलपानी क्रिकेट ग्राउन्ड। घाँसहरु काटिएको छ हैन। यतापट्टिको भिडियोहरु हेर्नलाई सबैले लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला। सँगै रहेको बेल आइकन थिच्न पनि नभुल्नु। यसरी भिडियो हेर्नलाई लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला। पछाडी रहेको लोअर मुलपानी क्रिकेट ग्राउन्डमा हामी छौं। अहिले चाहिँ यहाँको अपडेट यति नै छ है त गाइस।